नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्टनी गन्तव्य हो। 240 वर्ष पुरानो राजतन्त्रको अन्त्य गर्दै नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गरेको 16 वर्ष पुरा भएको छ। गणतन्त्र स्थापनापछि राजा फालिए र जनताको हैसियतमा आए, तर गणतान्त्रिक शासन व्यवस्थामा पनि पुराना राजनीतिक दलहरूकै रजगत चलिरहेको छ। राजतन्त्र कालमा देखिने अस्थिर सरकार, सांसद किनबेच, धोकाधडीको राजनीति गणतन्त्रमा हट्न सकेको छैन। गणतन्त्र स्थापनाको 16 वर्षमा देशमा 13 सरकार बन्यो, जसमा 334 मन्त्री, 35 उपप्रधानमन्त्री, 108 राज्य मन्त्री र 2 सहायक मन्त्रीले अवसर पाए। यति मात्र होइन, पुष्पकमल दाहाल र केपी शर्मा ओली 3 पटक र शेरबहादुर देउवा 2 पटक प्रधानमन्त्री बने। यस्तै माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, सुशील कोइराला पनि प्रधानमन्त्री बने। तथापि जनताको जीवनस्तर भने खासै सुध्रिएको छैन। आखिर कस्तो रह्यो त गणतन्त्र स्थापनाको 16 वर्ष? हेरौँ यो रिपोर्ट। गणतन्त्र स्थापनाको 16 वर्ष पुरा, फेरिएन जनताको अवस्था। 16 वर्षमा बने 13 सरकार, 334 मन्त्री, 35 उप प्रधानमन्त्री। नेता र दल नसुध्रिँदा जनताका समस्या गणतन्त्रमा पनि उस्तै। नेपाली जनताको सङ्घर्ष, बलिदान र परिवर्तनसँग जोडिएको गणतन्त्र स्थापनाको 16 वर्ष पुगेको छ। 2064 सालमा सम्पन्न निर्वाचनपछि 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले 250 वर्ष पुरानो राजतन्त्र अन्त्य गर्दै नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गरेको थियो। निरङ्कुश राजतन्त्र विरुद्ध सङ्घर्षरत तत्कालीन 7 राजनीतिक दल, 10 वर्ष सशस्त्र सङ्घर्ष गरेको तत्कालीन विद्रोही नेकपा, माओवादी, नागरिक समाज, पेसाकर्मी लगायतको संयुक्त बलमा नेपाली जनताले गणतन्त्र पाएका थिए। यसका लागि कैयौँले बलिदानी दिनु पर्यो, जेल नेल र यातना पनि खेप्नु पर्यो। तर राजतन्त्र फालेर ल्याएको गणतन्त्रमा शासनको शैली फेरिएको भए पनि जनताको जीवनस्तरमा आमूल परिवर्तन आउन नसकेको गुनासो आउने गरेको छ। तथापि सरकारले मङ्गलबार 17 गणतन्त्र दिवसलाई भव्यताका साथ मनाएको छ। गणतान्त्रिक शासन व्यवस्थामा पनि काङ्ग्रेस, एमाले र माओवादी शक्तिहरूकै रजगत चलिरहेको छ। यो 16 वर्षमा यिनै परम्परागत शक्तिका कमजोरीका कारण व्यवस्थालाई बदनाम गर्ने र प्रहार गर्ने क्रम बढेको छ। फलस्वरूप नयाँ नयाँ राजनीतिक दल तथा स्वतन्त्र व्यक्तिहरूको उदय भएको छ। राजतन्त्र कालमा देखिने अस्थिर सरकार, सांसद किनबेच तथा धोकाधडीको राजनीति गणतन्त्रमा पनि हुन छाडेको छैन। अझ उल्टै पछिल्लो समय विभिन्न भ्रष्टाचार, अपराध र काण्डै काण्डका कारण गणतान्त्रिक व्यवस्थाको समेत बदनाम गरेको छ। गणतन्त्र स्थापनाको 16 वर्षमा 13 सरकार। गणतन्त्र स्थापनापछि देशमा 13 सरकार बनेका छन्। यी 13 सरकारमा 334 मन्त्री, 35 उप प्रधानमन्त्री, 108 राज्य मन्त्री र 2 सहायक मन्त्रीले अवसर पाए। 3 पटक प्रधानमन्त्री भएका पुष्पकमल दाहाल सरकारमा पटक पटक गरी 109 मन्त्री, 12 उप प्रधानमन्त्री र 9 सहायक मन्त्री भए। यस्तै माधव कुमार नेपाल सरकारमा 27 मन्त्री, 2 उप प्रधानमन्त्री र 16 राज्य मन्त्री भए। झलनाथ खनाल सरकारमा 3 उप प्रधानमन्त्री, 31 मन्त्री र 12 राज्य मन्त्री भए। डाक्टर बाबुराम भट्टराई सरकारमा 2 उप प्रधानमन्त्री, 41 मन्त्री, 20 राज्य मन्त्री थिए। यसै गरी मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीका पालामा 11 मन्त्री थिए भने सुशील कोइराला सरकारका पालामा 2 उप प्रधानमन्त्री, 22 मन्त्री र 2 राज्य मन्त्री थिए। 3 पटक प्रधानमन्त्री भएका केपी शर्मा ओली सरकारमा 9 उप प्रधानमन्त्री, 58 मन्त्री, 16 राज्य मन्त्री र 2 सहायक मन्त्री थिए भने गणतन्त्र स्थापनापछि 2 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवा सरकारमा 3 उप प्रधानमन्त्री, 56 मन्त्री र 33 राज्य मन्त्री भएका थिए। गणतन्त्रमा को कति पटक प्रधानमन्त्री बने? पुष्पकमल दाहाल 3 पटक, केपी शर्मा ओली 3 पटक, शेरबहादुर देउवा 2 पटक, माधव कुमार नेपाल 1 पटक, झलनाथ खनाल 1 पटक, डाक्टर बाबुराम भट्टराई 1 पटक, खिलराज रेग्मी 1 पटक, मन्त्री परिषद अध्यक्ष सुशील कोइराला 1 पटक,
गणतन्त्र आएपछि दुई दुई पटक संविधान सभा र संघीय संसदको निर्वाचन सम्पन्न भइसकेको छ। यस अवधिमा 1207 जना संविधान सभा सदस्यमा निर्वाचित भए, 551 जना प्रतिनिधि सभा सदस्य र 118 जना राष्ट्रिय सभा सदस्य निर्वाचित भए। यस्तै 2074 को निर्वाचनबाट पहिलो पटक कार्यान्वयनमा आएको प्रादेशिक सरकार संघीय सरकारको छायामा परेको छ। 6 वर्षको अवधिमा दुई पटक प्रदेश सभाको निर्वाचन भइसकेको छ। यस अवधिमा 7 प्रदेशमा 31 सरकार बनिसकेको छ भने अहिलेसम्म 1101 जना प्रदेश सांसद निर्वाचित भइसकेका छन्। गणतन्त्र आएपछि संविधान लेख्ने 8 वर्ष लाग्यो भने संविधान घोषणा भएको 9 वर्ष हुँदा समेत संविधान पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। बरु गणतन्त्र स्थापनाको यो 16 वर्षमा माओवादी केन्द्र 6 भन्दा बढी टुक्रा भयो, नेकपा एमाले 2 र जसपा 6 भन्दा बढी टुक्रामा विभाजित भइसकेको छ। सद्भावना पार्टीको अस्तित्व त समाप्त भइसकेको छ। लोसपा पटक पटक विभाजित भएको छ भने राप्रपा र साना वामपन्थी दलहरू समेत विभाजनबाट अछुत रहन सकेनन्। सरकारमा सहभागी दल जसपा फेरि विभाजन भएको छ। यस्तै नेपाल समाजवादी दल समेत विभाजन भएको छ। यसरी आएको थियो गणतन्त्र। विक्रम सम्बत 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादी बीच पूर्ण लोकतन्त्र स्थापनाका लागि 12 बुँदे समझदारी भएको थियो। विक्रम सम्बत 2062 मङ्सिर 12 गते समझदारीका माध्यमबाट 3 ध्रुवमा विभाजन भएका राजनीतिक शक्ति 2 ध्रुवमा आएपछि आन्दोलनले गति लियो। विक्रम सम्बत 2062 फागुनदेखि सुरु भएको निर्णायक आन्दोलनले चैतमा गति लियो। नयाँ वर्षसँगै लाखौं जनता सडकमा आए। अन्तत तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलनरत दलको मार्गचित्र बमोजिम विक्रम सम्बत 2059 जेठ 8 गते विघटन भएको संसद पुनः स्थापना गर्न बाध्य हुँदै बैठक समेत आह्वान गरे। विक्रम सम्बत 2063 जेठ 4 गते बसेको पुनर्स्थापित संसदले राजदरबारको अधिकार कटौती गर्दै राजसंस्थालाई निलम्बन गर्यो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभा निर्वाचन गर्ने संकल्प प्रस्ताव पारित गरेको थियो। यसैको जगमा विक्रम सम्बत 2064 चैत 28 गते पहिलो संविधान सभा निर्वाचन भयो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्ष राजसंस्थाको विधिवत अन्त्य गर्यो। पहिलो संविधान सभाले संविधान जारी गर्न नसके पनि धेरै काम गरेको थियो। विक्रम सम्बत 2070 मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभा निर्वाचनबाट निर्वाचित सभाले 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भयो। संविधान बमोजिम तीनै तहको निर्वाचन सम्पन्न भई आन्दोलनको बलमा बनेको संविधान कार्यान्वयन भयो, जस अनुसार संघीय प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गरेका छन्। संविधान सभाले डाक्टर रामवरण यादवलाई गणतन्त्र नेपालको पहिलो राष्ट्रपति घोषणा गरेको थियो। विद्यादेवी भण्डारी गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति एवं देशमा नयाँ संविधान जारी भएपछिको पहिलो महिला राष्ट्र अध्यक्ष बनिन्। हाल तेस्रो राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेल छन्। त्यसभन्दा अगाडि नेपालमा राजतन्त्र थियो र राजा नै राष्ट्र प्रमुख हुन्थे, तर अहिले जनताका छोराछोरी नै राष्ट्र प्रमुख बन्न पाउँछन्। तथापि गणतन्त्र आएपछि सत्ता छाडेका पूर्व राजा ज्ञानेन्द्र शाहले बेला बेलामा जनताको अवस्थामा कुनै सुधार नआएको भन्दै राजनीतिक दलहरूमाथि प्रश्न उठाउने गरेका छन्। पछिल्लो समय देशका विभिन्न शक्तिपीठको भ्रमणमा निस्किएका ज्ञानेन्द्रलाई समर्थकहरूले घेरेको पनि देखिन्छ, जसले व्यवस्था उल्टिने गरी कुनै बलियो शक्ति संगठित तयार हुँदै गएको त होइन भनेर बेला बेलामा दल र नेताहरू झस्किने गरेका छन्। 17-18 वर्षको यो दौरमा राजाप्रतिको आकर्षण केही न केही बढेका छ, यो साँच्चै हो। अब त्यो आकर्षण बढ्यो भने राजाको कामले भन्दा पनि नेताहरूको अदृष्टि काम नेताहरूको जनविरोधी गतिविधिकै कारणले म चाहिँ योभन्दा त राजा पो ठिक छु कि भन्ने मान्छेको सङ्ख्या बढ्न थाल्यो, तर पहिलेको भन्दा केही आकर्षण अगाडि आएछ। अब मलाई लाग्दैन कि यो आकर्षणकै भरमा यत्तिकै भरमा राजा आइहाल्छन् भन्ने के मान्छेहरूको जुन आकलन छ मलाई त्यस्तो लाग्दैन। अहिले राजाले पूजापाठ गर्न जाँदा केही मान्छे आए भन्ने नाउँमा नै अब सत्ताले बोलाएर कम्प्रोमाइज गरेर राजालाई फर्काइहाल्छ, यो तथ्य मलाई लाग्दैन, किन सत्ताको चरित्र त्यस्तो हुँदैन, सत्ता निरङ्कुश नै हुन्छ। यसरी नेपालमा गणतन्त्र स्थापना भएको 16 वर्ष पुरा भएको छ। गणतान्त्रिक व्यवस्थासँग जनताका कयौँ आशा अपेक्षा र चाहना जोडिएका छन्, तर जसले सङ्घर्ष गरेर यो व्यवस्था ल्याए उनीहरूकै कारण यो व्यवस्था अझै संस्थागत हुन नसकेको भन्दै आलोचना हुँदै आएको छ। यो त भाँड भैलो भएको नि के सुनिश्चित हुन्थ्यो यहाँ, जसको पहुँच छ उसले जे गरे पनि हुने, नेताहरूले अब सबै कमाउनुपट्टि लागे। अब त्यो गणतन्त्रको जो सिद्धान्त हो त्यो बाटो नै छोडिदिए क्या यिनीहरूले, बाटो नै छोड्यो भने सकिहाल्यो नि।
दोस्रो जनआन्दोलन भनेर चिनिने 19 दिने आन्दोलनले तत्कालीन राजा ज्ञानेन्द्रको निरङ्कुश शासन व्यवस्थालाई ढालेको थियो। यसअघि 2046 सालको लोकतान्त्रिक आन्दोलनको सफलतासँगै शासन प्रणालीमा ठूलो परिवर्तन आएको थियो। मुलुकमा गणतन्त्र स्थापनापछि नयाँ राजनीतिक व्यवस्थाले जनताको जीवनस्तर उकास्ने र आर्थिक समृद्धि र राजनीतिक स्थायित्वको बाटोमा लैजाने लक्ष्य थियो। तर गणतन्त्र स्थापनापछि पनि जनताको चाहना अनुसारको सुधार हुन सकेको देखिँदैन। यसको प्रमुख जिम्मेवार राजनीतिक दल र तिनका नेताहरू मानिएका छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते राजतन्त्र अन्त्य गरी नेपालमा गणतन्त्र स्थापना गरेको थियो, जो मङ्गलबार 16 वर्ष पुरा भएर 17 वर्ष प्रवेश गरेको छ। 240 वर्ष एकतन्त्रीय राजतन्त्र ढलेर गणतन्त्र ल्याउन माओवादीको 10 वर्षे जनयुद्ध, वीरेन्द्रको वंशनाश, आफै राष्ट्राध्यक्ष हुने ज्ञानेन्द्रको कदम, दलहरू र विद्रोही माओवादी बीच 12 बुधे सम्झौता हुँदै शान्ति सम्झौता 62-63 जनआन्दोलन मूल कारक हुन्। तर यो 16 वर्षमा पनि भ्रष्टाचार, गरिबी, महँगी, नातावाद, कृपावाद भने हट्न सकेन। यस्तोमा व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था सुधार नहुँदा राजतन्त्र र गणतन्त्रमा फरक नभएको कतिपयको तर्क छ। यसतर्फ राज्य सञ्चालन गर्नेहरूको ध्यान जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि व्यापारी सरह बनेका पर्साका निजी स्कुल सम्बन्धी वीरगन्जको प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालका निजी स्कुलले पढाउने शीर्षकमा मासिक शुल्क लिने मात्र होइन, भर्ना शुल्क, मेडिकल शुल्क, शैक्षिक सामग्री शुल्क, यातायात शुल्क, ट्युसन शुल्क, परीक्षा शुल्क, अतिरिक्त क्रियाकलाप लगायतका दर्जनौँ शुल्कका शीर्षक दिएर अभिभावकसँग मोटो रकम असुलिरहेका छन्। अनि अभिभावक पनि गुणस्तरीय शिक्षाका नाममा ज्याला मजदुरी गरेर होस् वा ऋणपान गरेरै भए पनि तिनै मोटो रकम असुल्ने निजी स्कुलहरूमा छोराछोरीलाई पढाइरहेका छन्। यति मात्र होइन, कतिपय निजी स्कुलले त आफ्नो पुस्तक पोसाकदेखि विभिन्न शैक्षिक सामग्री समेत बिक्री गर्ने वा तोकेको पसलबाट मात्र किन्न लगाउने गरेका छन्। यति बेला पर्सा, वीरगन्जका लगायतका पालिकाका निजी स्कुलहरूमा छोराछोरी पढाउने अभिभावकहरू निजी स्कुलले लगाएका यस्ता बाध्यताकारी नियमका कारण पीडित बनिरहेका छन्। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। शिक्षाको नाममा व्यापार गर्दै पर्सा वीरगन्जका निजी स्कुलहरू। नियामक निकायको मौनताले बढ्दै निजी स्कुलको दादागिरी। स्कुलले तोकेको ठाउँबाट मात्रै किताब र पोसाक किन्न उर्दी। अहिले के सहर के गाउँ, जताततै च्याउ उम्रेसरी निजी स्कुलहरू खुलेका छन्। यस्ता स्कुलहरूका ठुला ठुला भवन, विद्यार्थी बोक्ने सवारी साधन, चट्ट टाइसुट लगाएका शिक्षक र महँगो शुल्क विशेषता नै हो। यस्ता निजी स्कुलले होटेल जस्तो रेटिङ र स्केलमा शुल्क निर्धारण गर्छन्। कतै हजारौँमा पढाइ हुन्छ भने कतै मासिक लाखौँ असुलिन्छ, जसबाट प्रताडित अभिभावकहरू छोराछोरीको भविष्य बन्ने भन्दै चुपचाप सहिरहेका छन्। निजी स्कुलहरूले लिने शुल्क यति धेरै महँगो छ कि एक महिनाकै शुल्कले मात्र पनि ती विद्यार्थीलाई वर्षभरि खाने खर्च पुग्छ। अझ राम्रो शिक्षा दिने नाममा शुल्क असुल्ने निजी स्कुलहरूले ठूलो भवन, गाडी र भौतिक संरचना देखाएर अभिभावकलाई पैसा तिर्ने मेसिन बनाएका छन्। अनि अभिभावक पनि आफ्नो भवन, स्कुल बस र विभिन्न भौतिक संरचना नभएका स्कुलले त पक्कै राम्रो पढाउँदैनन् भनेर मोटो रकम यस्तै सुविधा भएका स्कुलमा नै खर्चिने गरेका छन्। यो समस्याले पर्साका अभिभावक पनि पिरोलिएका छन्। सरकारी स्कुलहरूमा अङ्ग्रेजी बाहेकका विषयहरू नेपालीमा पठन पाठन हुन्छन् भने निजी विद्यालयमा नेपाली बाहेकका विषयहरू अङ्ग्रेजीमा पठन पाठन हुन्छ, जसका कारण आफ्ना छोराछोरी अङ्ग्रेजीमा फररर बोल्न सक्षम हुँदा गर्व गर्ने अभिभावक नेपाली बोल्न लेख्न कमजोर भएकोमा भने चिन्ता गर्दैनन्। छोराछोरीले अन्तर्राष्ट्रिय स्तरमा अङ्ग्रेजीमा नै प्रतिस्पर्धा गर्नुपर्ने भएकाले अभिभावकले उनीहरूलाई दबाब दिएर भए पनि अङ्ग्रेजी पढाइरहेका छन्।
अझै पनि धेरै अभिभावकहरू सरकारी स्कुलको तुलनामा निजी स्कुलमा आफ्ना छोराछोरीले पढुन् भन्ने चाहन्छन्, अनि विद्यार्थीहरू पनि निजी स्कुलमा नै पढ्ने चाहना राख्छन्। सरकारी स्कुलको तुलनामा निजी स्कुलहरूमा हुने राम्रो पढाइले गर्दा धेरैको रोजाइ निजी स्कुल बन्न पुगेको छ, जसका कारण अभिभावकहरू सकी नसकी महँगो शुल्क तिरेर भए पनि आफ्ना छोराछोरीलाई निजी स्कुलमा पठाउँछन्। तर अचेल निजी स्कुलहरू शिक्षा दिने थलोभन्दा पनि व्यापारीको पसल सरह बनेका छन्, जहाँ स्कुलका विद्यार्थी र तिनका अभिभावकलाई उनीहरूले कमाइ खाने भाँडो बनाउँदै आएका छन्। यति मात्र होइन, स्कुलको लोगो भएको पोसाक, टाई, बेल्टदेखि पुस्तक तथा स्टेसनरी सामान पनि निजी स्कुलले भनेकै ठाउँमा किन्नुपर्ने बाध्यता छ। यो पर्साका अधिकांश निजी स्कुलहरूले नियम सराहनी बनाएका छन्। वीरगन्जमा त यो समस्या अझ बढी छ, जहाँ कुनै पनि शैक्षिक सामग्री खरिद गर्नु परे स्कुलले तोकेकै ठाउँमा जानुपर्ने विद्यार्थी र अभिभावकलाई बाध्यता छ। तर विडम्बना यसरी कमिसनका लागि अभिभावक र विद्यार्थी ठगिने क्रम बढे पनि यसलाई नियन्त्रण गर्न न त स्थानीय सरकार न त निजी स्कुलहरूको छाता सङ्गठन प्याप्सन र एनप्याप्सन जस्ता निकायहरूले नै चासो दिएका छन्, जसका कारण अभिभावक र विद्यार्थीहरू ठगिने क्रम बढेको छ। विद्यार्थी र अभिभावकको सहजताका लागि भन्दै पर्सामा प्याप्सन अन्तर्गतका स्कुलहरूले नतिजा प्रकाशित गरेको दिन नै नयाँ शैक्षिक सत्रमा पढाइ हुने पाठ्य पुस्तकको सूची र ती सामान कहाँ किन्ने भनेर सूचना पठाउँछन्। पुस्तक होस् वा स्कुलको पोसाक, जुनसुकै पसलबाट किन्न अभिभावक र विद्यार्थीले छुट पाउनुपर्ने हो। तर पाठ्य पुस्तक र स्कुलको पोसाक फरक फरक पसलबाट लिँदा स्कुलले तोकेको रङको पोसाक नहुने र पाठ्य पुस्तक पनि फरक पर्न गएको भन्दै निजी स्कुलहरूले एउटा निश्चित पसल तोक्ने गरेका छन्, जहाँ उनीहरूले सेटिङका आधारमा कमिसन पाउने गरेको आरोप छ। तर यसलाई निजी स्कुलको एकरूपताका लागि पहल भएको भन्दै प्याप्सनले समेत बचाउ गरेको छ। प्याप्सन अन्तर्गत विद्यालयहरूले रिजल्टको दिनमा बुक लिस्ट चाहिँ तपाईँको नोटिस बुकमा टाँसिदिएको हुन्छ, उहाँहरूले फोटो खिचेर लानु सक्नुहुन्छ र जहाँ बनलाई त्यहीबाट किन्नु सक्नुहुन्छ। यो बाध्यता कहिले पनि अहिले हामीले प्याप्सनबाट कुनै पनि हिसाबले गरेको छैन। प्रत्येक दोकानलाई ओपन छोडिदियो भने सबैले एक बन्डल मगाएर राख्ला, त्यो बन्डल सकेपछि चाहिँ त्यो फेरि न्यू प्रिन्ट गरेर ल्याउँदाखेरि त कलर चेन्ज भएर आउँछ। 20% 25% त यो फ्याक्ट्रीको नियम रहेछ कलर चेन्ज हुने, त्यसले गर्दाखेरि त्यो बाध्य भएर पनि यो दोकानमा चाहिँ पाउँछ। उहाँले अर्डर जिम्मा दिएपछि उहाँले 20,000 मिटर जम्मा गरेर राख्नुहुन्छ र हुँदै के भन्छ कलरहरू फरक पर्दैन। यता निजी स्कुलको कमिसन मोहका कारण उनीहरूले तोकेकै पसलबाट सामान किन्न बाध्य बनाउने गरेको अभिभावकको आरोप छ। अभिभावकका अनुसार यस्ता पसलबाट पुस्तक तथा पोसाक किन्दा बजार मूल्यभन्दा बढी पर्न जान्छ, साथै यसमा पाइने छुट समेत उनीहरूले पाउने गरेका छैनन्। यति मात्र होइन, अन्य पसलबाट सामान किन्ने विद्यार्थीलाई निजी स्कुलमा बेइज्जत गर्ने र दुःख दिने गरेको अभिभावकहरूको आरोप छ। अरू तरिकाले काहीँ न काहीँ सिन्डिकेट देखिन्छ, त्यो सिन्डिकेट यस्तो छ, त्यो तोकिएकै पसलमा मात्र त्यो किताब पाइन्छ, अरू पसलमा त्यो किताब पाइँदैन। तोकिएकै पसलमा मात्रै तिनीहरूको त्यो ड्रेस पाइन्छ, अरू नपाउने गरेको खालको सिलाइएको हुन्छ। तर ती चिजहरू भनेको एक खालको सिन्डिकेट हो, त्यो सिन्डिकेटलाई तोडाउनु पर्छ, तोडाउने वातावरण बनिरहेको छ। र पहिला पनि अभिभावक सङ्घले पनि विरोध गर्यो, नगरपालिकामा शिक्षा एकाइबाट पनि त्यसलाई अलिकति एक खालको स्टेप चालिएकै थियो। र अर्को सबैभन्दा महत्त्वपूर्ण विषय त वर्गीकरणकै तयारी गरिएको थियो र पनि स्कुलहरूको आफ्नै मिलोमतोले गर्दाखेरि, स्कुलहरूको आफ्नै ढिलासुस्तीले गर्दाखेरि त्यो कामहरू अहिले पछाडि गएको छ। र जति पनि भनेर पनि हजुरको यो प्रश्नलाई अन्तिममा पनि मैले विकल्पको रूपमा भन्नुपर्दाखेरि पनि सिन्डिकेट छ, एक खालले अभिभावकहरूलाई शोषित बनाउने वातावरण बनाइएको छ। स्कुलहरूले काहीँ न काहीँबाट कतै न कतै घुमाएर कमिसन चाहिँ असुलेको महसुस सबैलाई हुन्छ। यसरी निजी स्कुलबाट अभिभावक ठगिरहँदा पनि राज्यका नियमनकारी निकाय भने मौन छ। यस्तोमा कमिसनको लोभमा अभिभावक ठग्ने नियत भएका यस्ता विद्यालयको अनुगमन गरी कारवाही गर्ने परिपाटी नबसाउने हो भने वर्षौंदेखि निजी स्कुलबाट ठगिँदै आएका अभिभावक र विद्यार्थी अझै ठगीको शिकार भन्ने पक्का छ। मुलुकको परिवर्तित संरचना अनुसार निजी स्कुलहरूको कार्य सम्पादन र सुधारका लागि स्थानीय सरकारले निगरानी राख्ने नीति बनाउने जिम्मेवारी पाएको छ, तर निजी स्कुलहरूको प्रवृत्ति भने पुरानै छ। यसरी निजी स्कुलको मनोमानी बढिरहँदा समेत यसको नियमन गर्ने अधिकार पाएको वीरगन्ज महानगरपालिकाले भने सामान्य जवाफ दिएर पन्छिन खोजेको छ। निजी विद्यालयहरूबाट भन्फरी किसिमको शुल्क लिने या सम्बन्धित तोकेको भन्दा फरक खालको पाठ्य पुस्तकका कुराहरू अनि प्रत्येक वर्ष पोसाक परिवर्तनका कुरा गर्ने कुराहरू, रेफरेन्स पुस्तकको नामका कुराहरू, यी भर्ना शुल्कका कुराहरू, यी सब यावत कुराहरू हामीले प्याप्सन एन्ड प्याप्सनसँग सहकार्य गरेर हामीले चाहिँ परिपत्र नै गरिसकेको अवस्था छ।
यसमा चाहिँ असर लागू गर्ने भन्ने हिसाबमा नै हामी अगाडि बढिसकेका छौँ र कहीँ कतैबाट हामीले उजुरी आएको खण्डमा हामी कारवाही गर्न प्रतिबद्ध छौँ र कारवाही गरि पनि रहेछौँ। अहिले तपाईँलाई थाहा होला भर्खर पनि हामीले अनुमति नलिएर या अरूको अनुमति दुरुपयोग गरेर प्रयोग गरिरहेको विद्यालयहरूमा सिलबन्दी गरेको कुराहरू थाहै छ। यसपटक पनि हामी त्यो सुरुवात गरिसकेको अवस्था छ र खास गरी यो गैर कानुनी रूपमा सञ्चालन हुने कुनै पनि किसिमको गतिविधि चाहिँ हामी सञ्चालन हुन दिँदैनौँ। त्यसमा नगरपालिका एकदम प्रतिबद्ध छ, शैक्षिक प्रशासन महाशाखा यसमा कुनै पनि किसिममा पछि हट्ने छ। निजी स्कुलले तोकेको ठाउँबाट पाठ्यपुस्तक र अन्य सामग्री किन्दा आफूहरूलाई बजार मूल्यभन्दा महँगो पर्ने गरेको अभिभावकको गुनासो छ। यति मात्र होइन, अभिभावकहरू भर्ना शुल्क, मासिक शुल्क, मेडिकल, खेलकुद, शैक्षिक सामग्री, कम्प्युटर शुल्क, यातायात लगायत विभिन्न शुल्कहरू लादेर आफूहरूसँग निजी स्कुलले मोटो रकम असुलिरहेको समेत बताउँछन्। यति मात्र होइन, एउटा कक्षाबाट अर्को कक्षामा जाँदा पनि वर्षेनी वार्षिक शुल्कका नाममा हजारौँ असुल्ने गरेको अभिभावकको गुनासो छ। तर स्कुलबाट निर्धारित पोसाक कोडको नमुना विद्यार्थीलाई उपलब्ध गराउनु पर्ने, विद्यालयले तोकेको पोसाक तोकेकै ठाउँबाट खरिद गर्न बाध्य नगराउने तथा विद्यालय आफैले पाठ्यपुस्तक तथा स्टेसनरी सामान बिक्री गर्न नपाइने संस्थागत विद्यालय मापदण्ड तथा संस्थागत निर्देशिका 2079 व्यवस्था छ। तथापि यो निर्देशिकाको धजी उडाउँदै वीरगञ्ज र पर्सा जिल्लाभरि अन्य पालिकाहरूमा समेत निजी स्कुलको दादागिरी शैलीमा मनोमानी बढिरहेको छ। अझ कतिपय स्कुलहरूले त आफै पाठ्यपुस्तक समेत बिक्री गर्दै आएका छन्। तर यसतर्फ स्थानीय सरकारले चासो नदिएको अभिभावकको गुनासो छ। अब यो कुरा चाहिँ अब सबैको ध्यान आकर्षण गर्ने कुरा भएको छ। अहिलेको विद्यालयहरूले चाहिँ, अहिलेको स्थानीय विद्यालयहरूले चाहिँ अब वार्षिक शुल्कको नाममा चाहिँ मनमानी रूपमा चाहिँ चार्ज लिइरहेका छन्। अब हामी अभिभावक हौँ, हामी पीडित छौँ, अभिभावकहरू धेरैजना पीडित हुनुहुन्छ। अब आफ्नै मनमानी तरिकाले चाहिँ विद्यालय चलाएर चाहिँ आफ्नै मनमानी तरिकाले बुकहरू चाहिँ अब वार्षिक रूपमा वर्षै रूपमा चाहिँ चेन्ज गर्ने, वर्षै पछि चेन्ज गर्ने, त्यो विद्यालयको कमजोरी हो कि अब कसको कमजोरी हो कि अब त्यो बारेमा चाहिँ स्थानीय सरकारले पनि किन ध्यान नदिएको हो, किन चासो नदिएको हो, त्यो हामी अभिभावकहरूको धेरै गुनासो छ। अब यो विषयमा स्थानीय सरकारले पनि धेरै चासो देखाएको जस्तो लाग्दैन। शिक्षा मन्त्रीले अनुसार, शिक्षा मन्त्रीले चाहिँ सूचना दिएअनुसार चाहिँ अब हरेक विद्यालयहरूले चाहिँ अब स्थानीय विद्यालयहरूले जुनसुकै विद्यालयहरूले चाहिँ वार्षिक चार्जको रूपमा चाहिँ अब नलिने छुट गर्ने भने जस्तो चाहिँ न्युजमा हामीले एकचोटि सुनेको थियो। तोकेरै भन्नाले पनि अब आफ्नै तरिकाले, मनमानी तरिकाले चाहिँ अब वार्षिक चार्ज 3,000 काहीँ काहीँ 5,000 रुपियाँ चाहिँ तोकेरै लिइरहेछ कति ठाउँमा। यो चाहिँ नहुनुपर्ने हो। अब यो चाहिँ स्थानीय जनसरकारले चासो देखाउनुपर्ने कुराहरू हो। वीरगञ्जका केही निजी स्कुलहरूले आफूले तोकेको स्थानभन्दा बाहिरबाट पाठ्यपुस्तक किनेको खण्डमा त्यसलाई मान्यता दिने गरेका छैनन्। यस्तोमा अभिभावकलाई अनिवार्य रूपमा एउटै स्थानबाट पाठ्यपुस्तक र अन्य सामग्री किन्न लगाउँदा यस्ता निजी स्कुलले 30% कमिसन लिने गरेको, नाम नबताउने शर्तमा एक पुस्तक व्यवसायीले खोज खबर टिमलाई जानकारी गराएका छन्। त्यसै गरी स्कुल ड्रेसका लागि पनि विद्यालयले एउटा मात्र पसल तोकेको हुँदा त्यहाँबाट पनि उनीहरूले कमिसन लिने गरेका छन्। तर यसको जानकार भएर पनि वीरगञ्ज महानगरपालिका र पर्साका अन्य पालिकाहरूले यसलाई नियन्त्रण गर्न भने सकेका छैनन्, जसले कतै स्थानीय सरकार पनि कमिसनको लोभमा त परेको छैन भन्ने शंका बढाएको छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, अहिले निजी स्कुलहरू कमाऊ धन्दामा लागेका छन् अनि यसको संरक्षण चाहिँ सरकार, नेता र नियमनकारी निकायबाटै हुने गरेको छ। सरकारी स्कुलको तुलनामा धेरै अभिभावक र विद्यार्थीको चाहना निजी स्कुलमा पढ्ने हुन्छ। सरकारी स्कुलको तुलनामा निजीमा हुने राम्रो पढाइले धेरैको मोह निजी स्कुल बन्न पुगेको छ, जसको फाइदा उठाउँदै निजी स्कुलले व्यापार सरह अभिभावकबाट मोटो रकम असुल्दै आएका छन्। जहाँ निजी स्कुलले विद्यार्थी र अभिभावकलाई कमाइ खाने भाँडो बनाएका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।